क्षमादरणीय दर्शकवृंद तथा उपस्थित भक्तवृंद, तो यो प्रसंग हिजो विस्तार पूर्वक श्रवण गर्यो। राजा परीक्षितलाई त्यो संकट आयो और त्यो संकटबाट उभर्नको लागि गुरु श्रद्धेय सुखदेव स्वामी को शरण ग्रहण गरे और सुखदेव स्वामीलाई प्रश्न सोधे कि गुरुदेव, म्रियमान व्यक्तिले के गर्नुपर्छ? जसको मृत्यु निश्चित भइसक्यो त्यो व्यक्तिले गर्ने कर्म के हो? यो प्रश्न सोध्नु भएको थियो। यसै प्रश्नको उत्तर आज हामी विस्तार पूर्वक श्रवण गर्नेछौँ। वरीयान एसते प्रश्नः कृतो लोकहितो नृपः। राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागिसकेपछि गंगाको किनारमा गए और गंगाको किनारमा गइसकेपछि सुखदेव स्वामी आदिको आगमन भयो और सब ऋषिहरूलाई सुखदेव आदिलाई एकै प्रश्न सोधे कि जुन व्यक्तिको मृत्यु निश्चित भइसक्यो त्यसले गर्नुपर्ने कर्म के हो? जब यो प्रश्न सुने सुखदेव स्वामीले तब उत्तर दिँदै हुनुहुन्छ कि जुन व्यक्तिको मृत्यु पक्का निश्चित भइसक्यो त्यो व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो? सुन्नु, हामी सबको मृत्यु निश्चित भइसकेको छ। जुन दिन हामी जन्मिएका थियौं त्यही दिन हामीले मर्नु पक्का भइसक्यो। त्यसैले हामी सबैको कर्तव्य के रहेछ? जबसम्म व्यक्तिलाई कर्तव्यको बोध हुँदैन तबसम्म जीवन सही मार्गमा हिँड्न सक्दैन। किनकि भाइ, यदि हामीले कहीँ जानु छ भने त्यो जाने गन्तव्य जबसम्म थाहा हुँदैन नि तबसम्म व्यक्ति सही मार्गमा कहिल्यै जाँदैन। जस्तै म उदाहरण दिँदै थिएँ, ध्यानले सुन्नुहोला। हामी घरबाट निस्क्यौँ जानलाई, हैन? जानलाई निस्क्यौँ, झोला झिम्टा तयार छ महाराज, सब टेन्टिङ पेन्टिङ क्रिम पाउडर आदि दुपट्टा आदि साडी लगाएर मजेदार भएर दाउरा सुरुवाल लगाएर घरबाट निस्क्यौँ। बस पार्कमा गएर टिकट खोज्यौँ। भाइ, हे टिकट काट्नेवाला टिकटीवाले, एउटा बसको टिकट दिए। तो उसले हामीलाई के सोध्छ थाहा छ? के सोध्छ आमाहरू? अब बोल्नु, जोरले बोल्नु। अब त के सोध्ला? यदि हामी काउन्टरमा टिकट काट्न गयौँ भने उसले यही सोध्ने हो कि कहाँसम्मको टिकट दियो, किनकि उसलाई त थाहा छैन हामी कहाँ जान निस्केका हौँ। और यदि काउन्टरवालाले सोध्यो कि भाइ कहाँ जान निस्केको होस्, व्यक्ति झोला झिम्टा लिएर तयार छ, बढिया सजी धजी बढिया भएको छ, कहाँ जान निस्केको हो उसैलाई ठेगाना थाहा छैन। अब बताउनु, बसमा टिकट काट्नेवाला काउन्टरवालाले कहाँको टिकट देला हामीलाई? मेरो विचारले सम्भवतः यही सोच्ला कि ठेगाना बिना घरबाट हिँडेको छ, हाफ माइन्ड क्र्याक हो, सायद यसलाई आग्रा पठाइदिनुपर्छ है, सुधार खानाको टिकट काटिदेला, अरू के गर्ला? गन्तव्य थाहा नभई टिकट काट्न गयौँ भने त्यो व्यक्ति मन्दबुद्धि पागल भाँति मानिन्छ। त्यहाँ टिकट काट्न जानुभन्दा पूर्व हामीले के निश्चित गर्नुपर्छ? हाम्रो गन्तव्य कहाँ हो, म कहाँको लागि निस्केको हुँ, कहाँ जाँदैछु, किन जाँदैछु, के गर्न जाँदैछु, पूर्व निर्धारित हुनुपर्छ। ठीक त्यसै प्रकार हाम्रो जीवन यो यात्रा रूपी माथिबाट सजेर धजेर सुन्दर मुख, सुन्दर शरीर, सुन्दर देह, सुन्दर घर परिवार पाइसक्यौँ महाराज। अब यो जिन्दगीको जीवनको यात्रामा निस्किरहेका छौँ, तर यो यात्रा कहाँसम्म जाने हो यदि गन्तव्य थाहा छैन, कहाँ जानको लागि यो देह सजिएको हो, किन यो शरीर मिलेको हो, यदि यो थाहा छैन भने व्यक्ति के होला महाराज? टिकट काट्नेवाला काउन्टरवाला यमराजको सामने गएर यदि यमराजले सोध्यो भने, ए भाइ, जीवनभरि 100 वर्ष यात्रा गरेर कहाँबाट आयो, कहाँ जाने हो, कहाँको तयारी गरेर आयो? यदि त्यहाँ कहीँको पनि तयार थाहा भएन और म कहाँ जाने हो, कहाँ हिँडेको हो त्यो पनि थाहा भएन भने यमराजले कहाँ पठाउला? गन्तव्य थाहा नभएको व्यक्तिलाई त सुधार खाना पठाउने हो भाइ, नरकमा पठाउने, किनकि त्यहीँ गएर सुध्रिने हो व्यक्ति। जीवन पाएर पनि गन्तव्य थाहा भएन, के गर्नुपर्छ कर्तव्यको बोध भएन भने भूविभार रूपम, त्यो व्यक्ति केवल पृथ्वीको भार मात्र हो, कोही काम छैन उसको। त्यसैले हे राजन परीक्षित, जुन प्रश्न गर्यो आफ्नो कर्तव्यको बारेमा, येसते प्रश्नः वरीयान, यो श्रेष्ठ प्रश्न। सबै व्यक्तिले यदि आफ्नो कर्तव्य बोध गरिदिन्थे भने महाराज स्वर्ग यहीँ छ, कहीँ खोज्नु पर्दैन।
देश चलाउने नेताले आफ्नो कर्तव्य बुझिदिए भने, हामीले आफ्नो वक्ताहरूले आफ्नो कर्तव्य बुझिदिए भने महाराज धर्म र राजनीति मिलेर त सारा काया पलट हुन सक्छ। त्यो कर्तव्य विमुख हुनु हुँदैन। त्यसैले हे राजन परीक्षित, जुन आफ्नो कर्तव्य सोध्यौ, मरणाधन धर्म प्राणीले के कर्म गर्नुपर्छ सोधेका छौ, सोध। जुन व्यक्तिको मृत्यु निश्चित भइसक्यो त्यो व्यक्तिले गर्ने कर्म के हो थाहा छ? केवल भगवानमा भक्ति हो। परीक्षित, जीवनमा जति पनि हामी बाँचेका छौँ, यो बाँच्नुको अर्थ के हो थाहा छ? बस एउटै अर्थ हो कि हामीले मर्दाखेरि जन्म लाभ परह पुंसाम अन्ते नारायण स्मृति। यो जीवन पाएको एउटै अर्थ हो। यो जीवन हामीले किन पाएका छौँ? मनुष्य जीवन किन भएको छ थाहा छ परीक्षित? किनकि यो जीवन पाइसकेपछि अन्तिम समयमा जब हाम्रो मृत्यु आउनेछ, त्यो समयमा भगवान नारायणको स्मृति होस्, त्यसको लागि मनुष्य शरीर हो। केवल खानु पिउनु सुत्नु हल्ला गर्नु महाराज छाडा घुम्नु मात्रै जीवन भए त हामीभन्दा खूब हल्ला गर्ने पशु पक्षी छन्, हामीभन्दा धेरै खाने पशु पक्षी छन्, हामीभन्दा धेरै भोग भोग्ने भोजन गर्ने पशु पक्षी आदि छन्। पशु र हामीमा के फरक छ? खानु पिउनु सुत्नु मात्र जीवन भए पशु हुनु र हामी हुनुमा केही फरक छ? तर फरक छ भने केवल यही हो, मरणासन्न अवस्थामा पशुलाई यति ज्ञान हुँदैन कि मैले भगवानको नाम याद गर्नुपर्ने रहेछ। तर मनुष्यमा यति विवेक हुन्छ, मैले कहिल्यै पनि गलत कर्म गर्नु हुँदैन, भगवानलाई स्मरण गर्नुपर्छ, यो विवेक हुन्छ। त्यसैले मनुष्य श्रेष्ठ हो। त्यसैले जीवन पाएको परम लाभ और परम उद्देश्य तब मात्र पूर्ण हुन्छ यदि मृत्युको समयमा भगवानको नाम याद आयो भने। परीक्षित, जीवनको अन्तिम लक्ष्य केवल यति हुन्छ कि मुक्त होस् व्यक्ति, बन्धनमा नपरोस्। वर्षभरि विद्यार्थी स्कुल गएर पढ्छ, ट्युसन पढ्छ, खोप पढ्छ। विद्यार्थीको परम लक्ष्य के हुन्छ थाहा छ? म यो क्लास फर्स्ट डिभिजन भएर पास गरौँ अथवा जसो तसो पास त गरौँ, होइन? वर्षभरि विद्यार्थी पढेर यदि परीक्षामा फेल भयो भने चाहे करोड खर्च गरेर पढेको होस्, त्यो पढ्नु बेकार हो। परीक्षा बिग्रियो भने फेरि त्यसै क्लासमा सुरुदेखि 1 वर्ष पुनः पढ्नुपर्छ। ठिक त्यसै प्रकार परीक्षित, यो जीवन पाएर पनि यदि अन्तिम समयमा मृत्यु सुधार्न सकेनौ भने त्यसको जीवन बिग्रियो। फेरि सुरुदेखि कुकुर सुँवर आदिको योनिदेखि 84 लाख चोला भोगेर आउनुपर्छ। त्यसैले जन्म लाभ परह पुंसाम, यो जन्म मिलेको परम सार्थक तब मात्रै हो। विद्यार्थीले पढेको तब मात्र सार्थक हुन्छ जब वो अन्तिम परीक्षा यानी मृत्युको परीक्षामा पास हुन्छ। तो मृत्युको परीक्षामा पास कसरी हुन्छ महाराज? मृत्युको समयमा भगवान याद आउनुपर्छ, तब व्यक्तिको सद्गति हुन्छ। जीवनभरि यदि केही पनि गरेन, मृत्युको समयमा यदि भगवानको नाम याद आयो भने अवश्य व्यक्तिको तारण हुन्छ। अरे परीक्षित, तिमी मुक्ति चाहन्छौ भने चिन्ता नगर। सप्त जन्मा भवधि तब, तिम्रा त अझै 7 दिन बाँच्नु पर्ने आवश्यक छन्। अरे 7 दिन बाँकी छन् मर्नु। अझै पनि यदि मुक्त हुन चाहन्छौ भने म अन्तिम दिन आउनेछु, भगवानको नाम याद दिलाउनेछु, तिम्रो मुक्ति हुनेछ। यही मरणाधर्म व्यक्तिको कर्तव्य हो। यानी जुन व्यक्तिको मृत्यु निश्चित भइसक्यो त्यो व्यक्तिले यही कर्म गर्नुपर्छ कि मेरो मृत्यु सुध्रियोस्। भाइ, यदि जीवनमा मृत्यु बिग्रियो भने सारा जीवन बिग्रियो, यदि मृत्यु सुध्रियो भने सारा जीवन सुध्रियो। अरे प्यारे, जीवनमा ताकत छ। अहिले त मस्तको मस्तानी चाल छ महाराज, सुन्दर चेहरा छ, सारा शरीरमा ताकत बल छ। एकचोटि हामीले भन्यौँ भने 8-10 जना अगाडि घुम्ने, साथमा हात जोड्ने, खूब आउँछन् चम्चागिरी आदि गर्ने। महाराज जे हो हजुर हो जय जयकार लगाउँछन्। कबसम्म? जबसम्म महाराज हाम्रो शरीरमा ताकत छ, हामीले दुनियाँलाई दिन सक्छौँ, हाम्रो खल्तीमा गाँठ छ, तबसम्म मात्र दुनियाँ हाम्रो साथमा हो। जरा एक दिन खल्ती 0 होस्, शरीरको ताकत समाप्त होस्, जीवनभरि प्रेम गर्ने पत्नीले साथ छोडिदिनेछ, आफ्ना सन्तान जन्माएका सन्तान छोरा बुहारीले साथ छोडेर घरबाट निकालिदिनेछन्। तब याद आउनेछ कि जीवन के रहेछ, मैले के गर्नुपर्ने रहेछ। त्यसैले
जीवन में केवल यति कर्म गर्नु कि मेरो मृत्यु सही ढंग होस्। हे प्रभु, बाँकी जीवन में तो मेरो शरीर में ताकत छ, काम गरौँला, खाउँला, पिउँला, परन्तु मृत्यु मेरो हातमा छैन। त्यसैले हे प्रभु, मेरो मृत्यु सुधारिदिनु, यही हाम्रो कर्तव्य हो। जहिले पनि मृत्यु सुधार्ने मार्ग गर्नु, मृत्यु नबिग्रियोस् कसैको। राजा परीक्षितको मृत्यु बिग्रिँदैछ, त्यसैले परीक्षित बडा चिन्तित छ। हे परीक्षित, खटवांग नाम गरेका एक राजा थिए। खटवांग नाम गरेका राजाले एक मुहूर्तमा मुक्ति पाएका थिए। मुक्ति पाउनको लागि त सबभन्दा सरल उपाय यही हो कि मृत्यु हुँदाखेरि भगवानको नाम याद आओस्। खटवांग नाम गरेका ऋषिले एक मुहूर्त यानी 2.5 घडीमा मोक्ष पाएका थिए। त्यसैले परीक्षित केवल मुक्ति चाहन्छौ भने 7 दिन अझै अवधि छ, चिन्ता नगर, म 7औं दिन आउनेछु और तिमीलाई भगवानको नाम याद दिलाएर मुक्त गरिदिनेछु। परन्तु भक्ति सहितको मुक्ति चाहन्छौ भने अलि फरक गर्नुपर्छ। मुक्ति 2 प्रकारका हुन्छन्, एउटा सद्यो मुक्ति, एउटा क्रम मुक्ति। यदि हृदयमा भगवान प्रति प्रेम छैन भने, भगवान प्रति प्रेम छैन भने सद्यो मुक्ति गर्नुपर्छ। सद्यो मुक्ति कसरी हुन्छ थाहा छ? तुरन्त मुक्त हुनलाई र क्रम मुक्ति, क्रमैसँग मुक्ति हुनलाई 2टा विधान छ। एउटा योगाभ्यासद्वारा, आसन लगाउने, जितासन उचित श्वास आदि गरेर जीवन खूब आसनमा तन मन वचनलाई लिप्त गर्ने, श्वासलाई रोकेर ब्रह्मरन्ध्रबाट आफै मृत्युलाई जित्नु पर्यो भने एक प्रकारको त्यो मुक्ति हो। और दोस्रो मुक्ति, जब हामी यो सम्भव छैन भाइ 10 मिनट चुपचाप बस्न सक्दैनौँ भने कहाँ आसन लगाएर आफ्नो गुदा अपान वायुलाई बन्द गरेर त्यहाँबाट श्वासलाई रोकेर नाक मुख आँखाबाट कानबाट सास रोकेर सिधा ब्रह्मनाभि चक्रबाट सिधै कण्ठबाट ब्रह्मरन्ध्र फाडेर आफै मर्न सक्दैनौँ, आफै मृत्युलाई ल्याउन सक्दैनौँ। त्यसैले यो मृत्यु कठिन छ। यो त ठुला ठुला ध्यानी ऋषि महर्षिलाई मात्र सम्भव छ। दोस्रो मुक्ति हो भक्ति। भगवानको नाम ल्याऊ, राम राम जप्दै जाओ, जुन दिन जहाँ मृत्यु हुनेछ वहाँ सो गति हुनेछ। हे परीक्षित, तिमीलाई कुन मुक्ति ठिक लाग्यो? परीक्षितले भने, महाराज यो आसन गर्नु, नाक दबाउनु, ध्यान धारणा गर्नु हामी जस्ता क्षेत्रीयकोमा कहाँ यो स्वभाव हुन्छ महाराज, यो सम्भव छैन। मलाई त भक्ति सहितको मुक्ति चाहियो। आनन्दसँग खाँदा पनि नाम लिन सकियोस्, शुद्धा लिन सकियोस्, हिँड्दा लिन सकियोस्। त्यसै परमात्माको भक्तिमा आनन्द हुने मुक्ति प्रदान गर्ने कथा सुनाउनुहोस्, मलाई त्यो चाहियो, बाँकी केही चाहियो। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिदेन पापी मान राम राम बोल, बोलिदेन पापी मान राम राम बोल। जिन्दगी को छैन मोल, राम नाम बोल। जिन्दगी को छैन मोल, राम राम बोल। जय हो। बाँचुन्जेल तेरा बोल्यो झर्केरा, बाँचुन्जेल तेरा बोल्यो झर्केरा। मरेपछि को आउँछ र फेरि फर्केरा, मरेपछि को आउँछ र फेरि फर्केरा।
धनी मानी नाहिण धेरै नक्कल पारेर धनी मानी नाहिण धेरै नक्कल पारेर कसले लाग्यो सम्पत्ति पोकै पारेर कसले लाग्यो सम्पत्ति पोकै पारेर बोलिदेन पापी मान श्याम श्याम बोल बोलिदेन पापी मान राम राम बोल जिंदगी को छैन मोल राम नाम बोल जिंदगी को छैन मोल राम नाम बोल बाँचुन्जेल गहनाले नाकान दुखाउँछन् बाँचुन्जेल गहनाले नाकान दुखाउँछन् मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन् मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन् जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी मरेपछि लान्छन् फाल्छन् आउँछन् मला त्यसैले बोलिदिन पापी मान राम राम बोल बोलिदिन पापी मान श्याम श्याम बोल जिंदगी को छैन मोल राम नाम बोल जिंदगी को छैन मोल राम नाम बोल प्यारे राम नाम बोल कृष्ण राम राम बोल। हरिओम जोरदार तालीले सम्मान गरौँ हामीलाई सङ्गीतमयको माध्यमबाट मनमोहक गराइरहनु भएको छ व्यासाचार्य गुरुजीका जुन टिम हुनुहुन्छ टोली हुनुहुन्छ बादनका साथीहरूको इला श्रेष्ठ उहाँबाट स्वामी लोकानन्दजीको कुटीको लागि रेलिङ निर्माणको लागि भनेर रु 25,000 प्रदान भएको छ जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र यो अभिनन्दन पत्र हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हरे आशिष दिन्छौँ दानदातालाई हरि कृपा गरून् आमा बाबा छोरा छोरी चिरञ्जीवी रहून् आशिष दिन्छौँ दानदातालाई हरि कृपा गरून् आमा बाबा छोरा छोरी चिरञ्जीवी रहून्। आशिष दिन्छौँ दानदातालाई हरि कृपा गरून् आमा बाबा छोरा छोरी चिरञ्जीवी रहून् आशिष दिन्छौँ दानदातालाई हरि कृपा गरून् आमा बाबा छोरा छोरी चिरञ्जीवी हो आमा बाबा छोरा छोरी चिरञ्जीवी हो आमा बाबा छोरा छोरी चिरञ्जीवी हे सूतजी महाराज त्यही कथा सुनाउनुहोस् जुन कथा राजा परीक्षितले सुखदेव स्वामीबाट श्रवण गरे। सूतजी महाराजले भन्नुभयो हे शौनकादि ऋषि हो राजा परीक्षितले जब मुक्ति हुनको लागि भक्ति सहितको मुक्तिको प्रश्न गरे तो सुखदेव स्वामीले दिव्य मङ्गलाचरण गरेर कथा भन्न प्रारम्भ गरे। सुखदेव स्वामीले भन्नुभयो कि एक दिनको कुरा हो परीक्षित नारद ऋषि ब्रह्माजी कोमा गए ध्यानले सुन्नु होला
नारद जी ब्रह्मा जी को मां गए। परीक्षित तब ब्रह्मा जी ध्यान मग्न थे। नारद जी ले भने पिताजी दुनिया को सृष्टि करने हजुर दुनिया का पिता ब्रह्मा ब्रह्मा कसै अर्का को ध्यान गर्दैछ को हो यो संसारमा। ब्रह्मा जी ले भने पुत्र म त कोही पनि होइन म निमित्त मात्र हुँ म भन्दा माथि अर्कै छ। को छ महाराज? निमित्त भगवान नारायण हुनुहुन्छ। नारदले भने कि नारायण को हो? तो अब सृष्टि वर्णन सुन्नु ध्यानले। भागवत पूर्ण सृष्टि वर्णनमा हो। नारायण वो हो जो निर्गुण निराकार रूपमा रहन्छ। सबभन्दा पहिला यो संसारमा केही थिएन। भगवानको सत्ता केवल पानीमा थियो। त्यसै पानीलाई नीर भनिन्छ संस्कृतमा। ध्यानले सुन्नु होला, यो दैनिक आउने प्रसङ्ग हो। पानीलाई संस्कृतमा नीर भनिन्छ। संसार पहिला पानी पानीले युक्त थियो। भगवानले एको हम बहुश्याम एक दिन इच्छा गर्नुभयो म एक्लै छु धेरै हुन चाहन्छु। तो के गर्ने? त्यसै पानीमा भगवानले एक थोपा प्रकट गर्नुभयो। थोपा थाहा छ कि छैन आमाहरूलाई? थोपा होइन फोका उठ्छ नि कहिलेकाहीँ। तो थोपा भयो। जहाँ पानीमा फोका उठ्यो सोही भगवानले त्यसैलाई घर बनाइदिनु भयो। त्यो भित्र प्रवेश गर्नुभयो। तो पहिला जल थियो, जललाई नीर भनिन्छ। त्यसै नीरबाट थोपा भयो। नीरबाट थोपा भएको हुनाले थोपाको नाम नार भयो। जसरी वसुदेवका पुत्र वासुदेव भए त्यसरी नीरबाट उत्पन्न भएको नार भयो थोपा। त्यसै थोपालाई भगवानले के बनाए? घर बनाए, यानी अयन बनाए, निवास स्थान बनाए। त्यसैले नार प्लस अयन गरिदिनुहोस्। नार पानीको स्वरूप हो, अयन भगवानको घर हो। त्यसै जलमा भगवानले घर बनाएको हुनाले नार प्लस अयन गरिदिनुहोस्। बन्यो के? नारायण। बोल नारायण भगवान के जय। भगवान नारायणबाट पुत्र नारद। तत्पश्चात नाभिबाट एउटा कमल उत्पन्न भयो। कमलबाट चतुर्मुखी ब्रह्मा भई। त्यही ब्रह्मा म हुँ। अच्छा, अरे महाराज हजुरले सृष्टि कसरी गर्नुभयो? पुत्र नारद, जब म त्यो नाभिबाट कमलमा प्रकट भई तब मैले हजारौं हजार वर्षसम्म तपस्या गरे। जब म कमलमा प्रकट भई केही पनि संसारमा देखिएन, न केही सुनिन्थ्यो। पानी पानी थियो। त्यसैले पानीको आवाज कस्तो हुन्छ? तप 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 आवाज हुन्छ। ब्रह्माजीले भने यही तप तप सुने मैले हजार वर्षसम्म तपस्या गरे। तत्पश्चात भगवान नारायणको कहीं एउटा झलक स्वप्नमा दर्शन मिल्यो। भगवानले आदेश दिनुभयो कि सृष्टि गर। म सृष्टि गर्नको लागि तयार भए। पुत्र सृष्टि भए। पुनः मैले भगवान नारायणको तपस्या गरे। भगवान नारायण प्रसन्न भए। भगवान नारायण प्रसन्न भएर मलाई एउटा दिव्य मन्त्र दिए। त्यसै मन्त्रको आधारमा मैले सृष्टि गरेको। पिताजी त्यो मन्त्र के हो? के पाउनुभयो भगवानबाट? जुन चीज पाइसकेपछि सारा संसारको सृष्टि गर्नमा सफल हुनुभयो, बताउनुहोस् पिताजी। ब्रह्माजीले भने पुत्र एक शर्तमा बताउँछु। मैले दिएको त्यो मन्त्रको यदि विश्वमा प्रचार गर्छौ भने म त्यो मन्त्र दिन तयार छु। नारदजीले भने पिताजी नारद नाम नै यदि मैले भगवानको नाम प्रचार गर्न सकिनँ भने त्यसैले बताउनुहोस् त्यो मन्त्र के थियो? ब्रह्माजीले भन्नुभयो त्यो मन्त्र हो अहमेवा समेवाग्रे नान्यद यद सद सद परम पश्चादहम यदि तच्च यो वशिष्येत सोऽस्म्यहम्। 4 श्लोक छन् ऋतेर्थम आदि। भगवानले 4 मन्त्र दिए ब्रह्माजीलाई, जसको नाम चतुश्लोकी भागवत भयो। बोल श्रीमद् भागवत महापुराण को जय जय हो। महाराज चतुश्लोकी भागवत पाइसकेपछि ब्रह्माजीले भने पुत्र उसै 4 श्लोक भागवतले मैले सृष्टि गर्न सफल भएको हो। नारदजीले भने पिताजी यो भागवतको त म खूब प्रचार गर्नेछु, चिन्ता नगर्नु। परन्तु अगाडि के भयो? ब्रह्माजीले भने चतुश्लोकी भागवत पाइसकेपछि पुत्र सृष्टि प्रारम्भ भयो। जुन सृष्टि हामी एकैछिनमा तृतीय स्कन्धमा श्रवण गर्नेछौँ। द्वितीय स्कन्धलाई विराम। आउनुहोस् तृतीय स्कन्धमा कथा हाइवेबाट जानेछ, त्यसैले ध्यानले सुन्नुहोला। तृतीय स्कन्धमा यो वर्णन छ कि महाराज सबभन्दा पहिला राजा परीक्षितले सुखदेव स्वामीलाई सोधे कि हे सुखदेव स्वामी,
मेरा पूर्वज विदुर बड़ा ज्ञाता थिए। राजा परीक्षित का पूर्वज विदुर हुन्, त्यसैले दासी पुत्र विदुर बड़ा ज्ञानी थिए। तो विदुर महाराज को भगवानसँग भेट भएको कथा मैले सुनेको थिएँ। महाराज यो कथा विस्तार पूर्वक बताउनुहोस्। राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो, हे सुखदेव, हे परीक्षित, यदा मृधे जब युद्ध चलिरहेको थियो तब याद गर विदुर। विदुर तब थिएनन् युद्ध भूमिमा, विदुर कहीं तीर्थ गएका थिए। परीक्षितले भने विदुर तीर्थ? महाभारत युद्धमा विदुरजी थिएनन्? सुखदेव स्वामीले भने थिएनन्। हरे महाराज, जब दुर्योधन जस्ता दुष्ट हस्तिनापुरको राज्यमा थिए तो विदुर जस्ता परम पवित्र आत्मा कहाँ रहन सम्भव थिए। त्यो दिनको कुरा हो जुन दिन 12 वर्ष वनवास पूर्ण भइसकेपछि पाण्डवको लागि 5 गाउँ माग्नको लागि भगवान कृष्ण आएका थिए। भगवान कृष्णलाई जब धृतराष्ट्रले इन्कार गरिदिए, 5 गाउँ पनि दिनबाट मन्जुरी दिएनन्, तब भगवान युद्धको तयारीको लागि तयार भए। विदुरले धृतराष्ट्रलाई आएर भने, हे धृतराष्ट्र, नामै धृतराष्ट्र सार्थक भएछ। राष्ट्र यानी राज्यमा धृत यानी धारण गरिसक्यौ, भगवानको हुन चिन्दैनौ। मैले त केवल बाहिरबाट अन्धा देखेको थिएँ, आज पक्का थाहा भयो कि मेरो अग्रज भित्रबाट समेत अन्धो रहेछ। दुनियाँलाई दिनेवाला दाता कृष्ण भगवान आज केही माग्न आएका थिए। अग्रज, हजुरले भगवानलाई खाली हात पठाइदिनु भयो। दुनियाँलाई दिनेवाला दाता माग्न आएको थियो, आज खाली हात गए, ठिक गर्नु भएन। त्यजास्व शैवम कुल कौशलाय। राजन, हे धृतराष्ट्र, मेरा हजुरसँग 2वटा नाता छन्। एक नाताले म हस्तिनापुरको मन्त्री हुँ, मन्त्रीको परम कर्तव्य हो राजालाई सही मार्ग बताउनु। यदि मन्त्री मान्दैनौ भने म हजुरको सानो भाइ हुँ, भाइको परम कर्तव्य हो दाइलाई बचाउनु। त्यसैले मेरा अग्रज, 2टै नाताबाट सुन्नुहोस्। यदि तिम्रा 100वटा पुत्र छन्, एक पुत्रलाई त्यागेर 99 पुत्रको कल्याण हुन्छ भने त्यजास्व शैव। तुरन्त आँसु अहिले नै आफ्ना पुत्र दुर्योधनलाई त्यागिदियो। जुन दुर्योधनले नदिने भनेर भगवानलाई खाली हात पठाउनु भयो, यस्ता पुत्रलाई त्यागिदिनुहोस्। हरे व्यक्तिको शरीर जति प्रिय भए पनि यदि हातको यो औँलामा क्यान्सर लागिदियो भने डाक्टरले काटिदे, पुरा हातको रक्षा हुन्छ भने व्यक्ति औँला काट्न तयार हुन्छ, किनकि हातको रक्षा छ। यदि हातमा क्यान्सर लाग्यो भने शरीरको रक्षा हुन्छ भने हात काट्न तयार हुन्छ। ठीक त्यसै प्रकार धृतराष्ट्र, एक पुत्रलाई त्यागेर तिम्रो कुलको हस्तिनापुरको कल्याण हुन्छ भने त्यज, त्यागिदेऊ पुत्रलाई। तिम्रा 99 पुत्र अझै जीवित रहनेछन्, केही फरक पर्नेवाला छैन। जो पुत्र भगवानबाट विमुख हुन्छ, जो पुत्र आफ्ना माता पितालाई दुर्गतिमा लगेर जान्छन्, त्यस्ता पुत्रको लालन पालन गर्नु हुँदैन। जहाँ विदुर सम्झाउँदै थिए, बाहिर दुर्योधन र कर्ण सुनिरहेका थिए। आग बबुला भए, विदुर, जुन थालीमा खाँदैछौ त्यही थालीमा छेड। मेरै राज्यमा रहेर मेरै राज्यको मन्त्री भएर मलाई नै निकाल्ने, पिताजी आज्ञा भए लात मारेर विदुरलाई निकालिदिन्छ। विदुरजीले तुरन्त धृतराष्ट्र तर्फ हेरे, धृतराष्ट्र केही बोलेनन्। विदुरजीले सोचे छोरा बुवाको मिली भगत हो, छोराले यदि जे पायो त्यही भन्दैछ भने बुवाले, हे पुत्र, तिम्रा अङ्कल हुन्, काका हुन्, चाचा हुन्, मुख सम्हालेर बोलो भन्दैको भए विदुरलाई नराम्रो लाग्ने थिएन। जब पुत्र भन्दैछ बुवा चुप छन् भने दुईटैको मिली भगत रहेछ। कोही बात नहीं, भारी तो म पो रहेछु। है दुष्ट दुर्योधन, त मलाई के निकाल्ने वाला छ मूर्ख, म स्वयं निक्लेर जानेछु। स्वयं धनुष राखेर विदुर महाराज तीर्थतर्फ गए। हर परीक्षित, जब विदुर निक्लेका थिए हस्तिनापुरबाट, विदुर होइन कौरव पुण्य लब्ध, कौरवसँग जो पुण्य रूपी थियो चीज, त्यो पुण्य आज गइसक्यो। अब महाभारत निश्चित हो। तो महाराज विदुर सीधा तीर्थ यात्रा तर्फ आए। तीर्थ यात्रा तर्फ आउँदा आउँदै अचानक मार्गमा सबै तीर्थ भ्रमण गरिसकेपछि श्रीधाम वृन्दावन आए। श्रीधाम वृन्दावन आइसकेपछि उद्धवसँग भेट भयो। उद्धवलाई देखिने बित्तिकै विदुर महाराज बडा गदगद भए। यति गदगद भई कि प्यारे श्रीधाम वृन्दावनको त्यो पावन पुलिनी यमुनाको तट प्यारे, त्यो श्रीधाम वृन्दावनमा उद्धव और विदुरको संगम भयो।
गदगद भए। उद्धव भगवान का प्रिय भक्त थिए और विदुर पनि भगवान का कोई कम थिएनन्। परम अनुराग लिने वाला परम भक्त थिए। दुईटै आपसमा मिले, गदगद भए प्यारे उद्धव और विदुर। आउनुहोस् विदुर और उद्धवको त्यो गदगदपनमा हामी सबै सम्मिलित भएर भगवानको सुन्दर भजनमा प्रवेश गरी पुनः विदुर और उद्धवको संवाद श्रीधाम वृन्दावनमा के भयो विस्तारपूर्वक श्रवण गर्नेछौँ। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। जय हो। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। हो कति राम्रो कति मिठो मुरलीको स्वर। हो कति राम्रो कति मिठो मुरलीको स्वर। हामी सबै गाई बाबा स्वामी लोकानन्दजीको आगमन भइरहेको छ। स्वामीनारायण भगवानको स्वामीजीको निगाहबाट अनुग्रहले म भागवतको बारेमा, श्रीमद् भागवत गीताको बारेमा केही भन्न गइरहेको छु। श्रीमद् भागवत गीता भन्नुभन्दा पनि स्वामीजी स्वयं एउटा पुस्तक हुनुहुन्छ जो ज्ञानीहरूले उत्क्रामान्त थितम्बापी भुञ्जनाम वा गुणान्वितम विमुढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुष। ज्ञानरूपी आँखाबाट हेर्दाखेरि स्वामीजी एउटा सुन्दर प्रकृतिको एउटा विशेष पुस्तक पनि हो। स्वामीजीले संसारका सबै प्राणीहरूमा स्वामीजीले रिसर्च गरेर निकाल्नु भएको हाँसेर बाँच्ने कुनै पनि प्राणी छैन, एउटा मानव मात्रै हो। त्यसो हुनाले मन्द मन्द हाँसेर हाँस्नुपर्छ भनेर भन्नुहुन्छ स्वामीजीले। त्यसो हुनाले स्वामीजी मन्द मुस्कानमा बाँच्न सिक भन्ने स्वामीजीको आदर्श पनि हो। यस्तै हो, आफूसँग भएका पीर मर्काहरूलाई दबाउ सहन गर, फेरि अर्का सुखका दिनहरू आउँछन्। दुःख थानन्तर सुख, सुख थानन्तर दुःख, चक्रवत परिवर्तन्ते दुखानी च सुखाय च सुखानी च। दुःख सुख एउटा सिक्काका दुईटा पहलुहरू हुन्, दुईटा पाटाहरू हुन्। कहिले सुख आउँछ कहिले दुःख, दुःखपछि फेरि तुरुन्त सुखको प्रत्याभूति पनि हुन्छ। आदरणीय सद्धर्मपरायण भक्त सज्जनहरू, हजुरका सद्धर्मको विकास हुँदै जाओस्, दुष्प्रवृत्तिहरूको तिरोधान होस्, हटेर जाओस्। हजुरहरूमा भक्तिको प्रवाह, भक्तिकी ज्ञान गङ्गा भागीरथी नदी सधैँ बगुन्। यसरी नै भक्ति गर्ने प्रबल प्रेरणा जागिरहोस्। हजुरहरूका उत्तराधिकारीहरूको भविष्य उज्जवल रहोस्। हजुरहरूका आगामी दिनहरू पनि सुन्दर, अति सुन्दर, अत्यन्त सुन्दर, मधुर बनुन्। यसरी नै भागवत भगवानसँग यही प्रार्थना गर्दै, वामन भगवानसँग यही प्रार्थना गर्दै, वामन पुराणका अधिष्ठाता वामन भगवान, श्रीमद् भागवतका अधिष्ठाता स्वयं बाल मुकुन्द विश्व नट राजराजेश्वर भगवान श्री राधाकृष्णसँग वन्दना गर्दै म आफ्ना शब्द विरुदावलीहरूलाई यहीँ विराम दिन्छु। सब्ब मङ्गलम, जयतु संस्कृतम,
सम्पूर्णको कल्याण होस्। म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। सब्ब मङ्गलम। हरि ओम। दर्शनम मंदहासरुचिरननम पूजितम सुरनरोत्तमैरमुदः धर्मनन्दमहं भवसम्भवभीतभेदनं सुखसम्पत्करुणानिकेतनम् व्रतदानतपः क्रियाफलम् सहजानंद गुरुं भजे सलहा विशेष सकल बेसोड़ना विदाता अतः तमे सकल मंगल शांति दाता माथे तमारो करुणा निधि सत्य नाम साष्टांग नाथ तमने करहूँ प्रणाम जे उत्पत्ति तथा स्थिति लय करे वेदो स्तुति उच्चरे जे महारो मछु चिंद्र मानु समा ब्रह्मांड कोटि फरे माया काल रवि शशि सुरगणो अज्ञान लोपे क्षणा एवाक्षरधामनाधिपति श्री स्वामी नारायण आवे अक्षरधाम थी अबनिमा जे देहधारे थया आप्या सुका पार भक्त जनने दिले धरी ने दया विधा चार चरित्र गान करवा जेने करुणा करी बंधु मंगल मूर्ति उरधरि सर्वोपरि श्री हरि जन्म्या कौशल देश देश बटुनो लय तीर्थ माही फर्या रामानंद मड़्या सुधर्म चलयो यज्ञादि मोटा कर्या मोटा धाम रचा रह्या गोडपुरे वेदेश गाधे करी अंतर ध्यान थया हर तरी संक्षेप उच्चरी त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखः त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव निजाश्रितानां सकलार्तिहन्ता स्वधर्म भक्तेरवनं विधाता दाता सुखानां मनसेप्सितानं तनोतु कृष्णो किल मङ्गलं न कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिः स्वभावा करोमि यद्दत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को, नर नारायण भगवान को, लक्ष्मी नारायण भगवान को,
विघ्नहर्ता भगवान को, जय जय कष्टभंजन भगवान को, जय जय भागवत भगवान को, जय जय यज्ञ पुरुष भगवान को, जय जय सद्गुरुदेव भगवान को, जय आचार्य देव भगवान को, जय गौ माता को, जय जय कैलाश धाम को, जय मुक्तिनाथ धाम को, जय नेपाल जननी माता को, जय सत्य सनातन धर्म को, जय भक्त और भगवान को, सभी को जय हो, सभी को मंगल हो, सभी को शांति हो, सभी को कल्याण हो। शिवाय नमो, शिवाय नमो, नमो नमो, शिवाय नमो, नमः शिवाय। शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय। शिवाय नमो, शिवाय नमो, शिवाय नमो, नमः शिवाय। शिवाय सबले ताली नमः बजाउने है। शिवाय शिरमाथि हात नमः गरेर ताली बजाउने। शिरमाथि शिवाय हात। नमः ओम नमः शिवाय। शिवाय नमो, शिवाय नमो, जय हो। शिवाय नमो, नमः शिवाय। शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय। शिवाय नमो, शिवाय नमो, शिवाय नमो, नमः शिवाय। शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय। शिवाय नमो, शिवाय नमो, शिवाय नमो, नमः शिवाय। शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय। मृगाय नमो, मृगाय नमो, मृगाय नमो, नमो मृगाय। मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय। मृगाय नमो, मृगाय नमो, मृगाय नमो, नमो मृगाय। मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय। मृगाय नमो, मृगाय नमो, मृगाय नमो, नमो मृगाय। मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय। मृगाय नमो, मृगाय जय भोले। मृगाय नमो, नमो मृगाय। मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय। शिवाय नमो, शिवाय नमो, शिवाय नमो, नमः शिवाय। शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय। शिवाय
नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय। भगवान को जय हो आशुतोष भगवान को जय जय हो। सभी को निधाय पाणी दितयेन वेणु परमात्माले लिएको त्यो वेणु छ नि वेणु तिमीले कहिले जीवनमा अनुभव गरेका छौ परमात्माले लिएको त्यो वेणु सदा सर्वदा प्रत्येकका घर घरमा मेरो स्तुति गरिरहेको एक प्रकारको शब्द ध्वनि हो भक्तवर भगवानको जसले परमात्माको स्वरूपको स्मृति गर्छ जसले परमात्माको स्वरूपको ध्यान गर्छ जसले परमात्माका सद्वचनहरू श्रवण गर्छ स्मृति गर्छ त्यो मनुष्यले स्वयं भगवानलाई प्राप्ति गर्छ भक्तौर भगवानको निधाय पाणी दितयेन वेणु निजः घरे शेखर यातरेणु निनादयन्तं जगतौ करेणु श्री राधिका कृष्णं नमामि। प्रातःकालमा उठेर जसले आफ्नो घरको अगाडि आफूले नुहाई धुवाई स्नान गरेर आफ्नो घरको ढोकाको अगाडि जसले दुईतिर दुईटा अंखरालाई राम्रोसँग माझेर त्यसमा सुगन्धित पुष्पहरू राखेर सजाउँछ भने त्यो राधा कृष्णको स्वरूप हो। सम्झनुहोस् तपाईको घरमा लक्ष्मी आउँदैछन् सरस्वती आउँदैछन् भगवान ब्रह्मा विष्णु महेश स्वयं बचपन बच्चा बनेर तपाईको घरमा आएर श्री सम्पत्ति छोडेर जानुहुन्छ केही गर्नु पर्दैन भगवत प्राप्तिको लागि भगवान प्राप्तिको लागि ऐश्वर्य प्राप्तिको लागि तपाईले सानो कर्म गर्नुभयो भने धेरै ठुलो महानता तपाईलाई प्राप्ति हुन्छ है। कतिले गरिएको छ नगरेकोले घरमा माताजीहरूले प्रातःकालमा आफ्नो नित्य कर्म पूर्ण गरेपछि के गर्ने दुईटा कलशहरूलाई राम्रोसँग धुने अनि त्यसलाई सजाउन जानिन्छ मन्त्र जानिन्छ भने मन्त्रैबाट सजाउने कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासागरे वरमौक्तिकम करतले वेणु करे कंकणम सर्वांगे हरिचंदनम सुललितम कंठस्थ मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूरामणि। सकिन्छ भने मन्त्र स्तोत्र पाठ गरेर त्यसलाई श्रृंगार गर्ने सकिँदैन भने के गर्ने राम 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 हरि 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 कृष्ण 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 विष्णु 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 राम राम सीता सीता जे सकिन्छ परमात्माको एउटा नाम लिएर त्यो कलशलाई श्रृंगार गर्ने त्यसमा अनि सम्भव भएसम्म पञ्चपल्लव राख्ने सम्भव भएन भने सुगन्धि पुष्पहरू राखिदिने तर आँपको पात अनिवार्य राख्नु होला गृहस्थहरूले भक्तहरू भगवानको हामी जस्तो अरूसित मागेर पाइनेले राख्न पर्दैन मागे पाइन्छ के राख्नु पर्यो आँपको पात आँपको पत्ता भनेको लक्ष्मीको प्रतीक हो कुरो बुझ्नुभयो नि हामीले त तपाईहरुसित मागे पाइलिन्छ करोड करोड तपाईले दिइहाल्नुहुन्छ लाखौं लाख मागे पाइयो जोगीको माग्ने अधिकार पनि छ र मागे हो नि फेरि यसै मागे होइन गृहस्थले माग्दै हिँड्यो भने गृहस्थको धर्म सिद्धियो धर्म हारा भयो सन्तले मागेन भने सन्तको धर्म पनि सिद्धियो भक्तहरू भगवानको जुन दिन बलकल वस्त्र धारण गरियो दारी कपाल फालियो जिन्दगीको सबै कुराहरूबाट आफूलाई निवृत्ति गरियो आफ्नो पूर्व जन्मलाई स्मृति गरियो इष्टमित्र बन्धु बान्धव छर छिमेकी माता पिता नाता गोत्र सबैलाई त्याग गरियो
अनि हम आपका है, आप हमारे है, दोनों चीज, और तीसरा है नहीं, है ना। इसको स्वीकार गरियो। तो दिनबाट जुन दिन भिक्षा पात्र गुरुले हातमा दिनुभयो र भन्नुभयो तिमीले भिक्षाटन गरेर तिम्रो आफ्नो जीवन निर्वाह गर, तिमीलाई भिक्षाटन जसले दिन्छ तिमीलाई ज्ञानबाट तिमीले विभूषित गरिदेऊ, भक्त और भगवानको है ना। लेना और देना ये जीवन का रीत है, ये समझना चाहिए। हामी के गर्छौँ, भक्तहरूसँग भिक्षा लिन्छौँ अनि भक्तहरूलाई के दिन्छौँ, हाम्रो नजरबाट सन्तको दृष्टि एकपटक भक्तहरूको दृष्टिमा टच भयो भने सम्झनुहोस् तपाईलाई ईश्वरको कृपा प्रसाद प्राप्ति भयो। जोगीसँग जोडिनै गाह्रो हुन्छ, जोडिएपछि छुट्दै छोड्दैन कहिले, तर जोडिन बहुत गाह्रो। साधु सन्तको सङ्ग प्राप्ति गर्न जीवनमा सबभन्दा कठिन। जन्म जन्मान्तरको पुण्य जब तपाईँको जीवनमा प्रकट हुन्छ, 21 जन्मको पुण्य तपाईँको जीवनमा प्रकट भएपछि सम्झनुहोस् तपाईँको सताम सङ्गो ही भेषजम, बल्ल साधु सन्तहरूसँग तपाईँहरूको सङ्गत हुन्छ। अनि त्यो जीवनमा संसारमा कहीँ पनि कुनै पनि भवरोगलाई, संसार रूपी भवरोगलाई कुनै पनि औषधिले साम्य गर्न सक्दैन। सन्तको सङ्गले तपाईँको संसार रूपी भवरोगलाई साम्य गरिदिन्छ। यस्ता कोरोनाको त कुरै छोडिदिनुहोस् न, संसार रूपी भवरोगलाई पनि साम्य गरिदिन्छ। अनि तपाईँको यहलौकिक यो जीवन पारलौकिक तपाईँ शरीर छुटेर गएपछि पनि तपाईँले भगवानको सायुज्य मुक्ति प्राप्ति गर्नुहुन्छ। भक्त और भगवानको जसले जीवनभरि सन्तको दर्शन गर्न पाएन, सन्तको सद्वचनहरू श्रवण गर्न पाएन र सन्तलाई भिक्षा दिन पाएन, त्यस्तो मान्छेको जीवन अधुरो हुन्छ। भक्त और भगवानको एकपटक हामी गुजरातमा यात्रा गर्दै थियौँ साथीहरूसँग सँगै। त्यो बेलामा म ब्रह्मचारी थिएँ। ब्रह्मचारी बेलामा त्यो बेलामा ऊ लगाउनु पर्छ, यो सेतो वस्त्र। सेतो वस्त्र लगाएको के हो थाहा छ? मैले माताजीको क्रियाकाष्ठ पनि गरेँ, पिताजीको क्रियाकाष्ठ पनि गरेँ, अनि आफ्ना नाता गोता इष्टमित्र बन्धु बान्धव जहाँ नुन बार्नुपर्छ उनीहरूको पनि क्रियाकाष्ठ गरेँ। उनीहरूलाई मारेर गरेको होइन, आफू उनीहरूबाट अलग भएको। अब बल्कल वस्त्र 6 वर्ष लगाउनु पर्छ। तपाईँहरूलाई आफ्नो माता पिता स्वर्गीयवास हुनुभयो, पेटमा राखेर माताजीले हुर्काउनु भयो, पिताजीले हातमा ताते ताते गरेर हुर्काउनु भयो, आफूहरूले केही नखाई तपाईँहरूलाई खुवाउनु भयो, आफूहरू नाङ्गै हिँडेर तपाईँहरूलाई लगाउनु भयो, मुखमा क्याचा टोकेर आफूलाई खाम भएको चिज पनि तपाईँलाई खुवाउनु भयो, माताले आफ्नो बक्सेस्थलबाट सहस्त्रधारा अमृत तपाईँको मुखारविन्दमा राखेर तपाईँको जीवनलाई प्राणदान दिनुभयो। अनि हाम्रो धर्म संस्कृति परम्परा अनुसार माता पिता मृत्यु हुनुभयो भने सम्भव भएसम्म 1 वर्षसम्म तपाईँले श्वेत वस्त्र धारण गर्नुपर्छ, तपाईँ निष्ठामा बस्नुपर्छ। त्यही बाबा आमाको सम्पत्ति खाएर तपाईँले आफ्नो जीवनलाई अहभाग्यशाली बनाउनु भएको छ। तिनै बाबा आमा गएपछि तपाईँले 6 वर्ष 6 महिना 1 वर्ष पनि तपाईँले सेतो वस्त्र लगाउनुहुन्न। यो धेरै उचित कार्य होइन। भक्त और भगवानको भगवानको सत्कृपा प्राप्ति भएपछि बारम्बार भागवत सत्कथा श्रवण गर्ने शुभ अवसर प्राप्ति हुन्छ। परन्तु यो एक प्रकारको शिक्षा पनि हो, यो एक प्रकारको दीक्षा पनि हो, यो एक प्रकारको तपाईँहरूलाई भिक्षा पनि हो। जीवनमा 3 कुरो प्राप्ति गर्न सक्नुपर्छ। शास्त्रले तपाईँलाई जीवनमा 3 कुरो प्राप्ति गर्ने भनेको छ। धेरै कुरोको अपेक्षा नगर्नुहोला। 3 कुरा: शिक्षा, दीक्षा अनि भिक्षा। रामचन्द्र भगवान सीता खोजीको निमित्त जब घरबाट दरबार यानी कि जङ्गलबाट निस्कनु भयो, तत्समयमा सीता माताको खोजीको निमित्त उहाँलाई बहुतै कठिन भयो। नित्य नित्य 9 तम लीला करता अविनाशी, परमात्माको यो लीलामय कथन छ।
संसारका सबै जीवात्माहरूलाई सृष्टि गर्ने, पालन गर्ने, सम्मान गर्ने स्वयं शक्ति भएको परमात्मा सीता माताको निमित्त रुँदै हिँड्न पर्ने थिएन, परन्तु उहाँ हाम्रो शरीरभित्र प्रवेश गरेर हाम्रो जीवनको कथा उहाँले प्रकट गरिदिनु भएको थियो। भक्तहरू भगवानको, भगवानलाई त्यो जरुरत छैन, तर प्रत्येक नर नारीको जीवनको कथा परमात्माले त्यो दुःख सहन गरेर प्रकट गर्नुभएको छ। एउटा गृहस्थ जीवनमा प्रवेश गरेको नरको नारीबाट वियोग हुन पर्यो अनि नारीको नरबाट वियोग हुन पर्यो भने अवस्था कस्तो हुन्छ हैन। सीता मातालाई लोभ देखाइएको छ, सीता मातालाई डर देखाइएको छ। लोभमा कस्तो प्रकारको लोभ? सुनले शरीरमा श्रृङ्गार गरिदिने, संसारको सबैभन्दा आनन्ददायी वस्तुहरू शरीरमा भोग गर्ने, संसारको सुनले सिँगारिएको त्रिकुट पर्वतमा उल्लेर महारानीको रूपमा अभिषेक हुने, उसको साथमा 1008 नारीहरूले, दिवंगनाहरूले, शेष कन्याहरूले, नागकन्याहरूले सेवा गर्ने, प्रत्येक दिन अमृत पान गर्ने, यस्तो प्रकारको के देखाइएको छ? लोभ देखाइएको छ। अनि डर के देखाइएको छ? तिम्रा अङ्गमा राक्षसहरूले तान्ने छन्, लुस्ने छन्, फाट्ने छन्। तिम्रो नखसिक पर्यन्त जसरी साँपले उसलाई निल्छ करे, त्यो भ्यागुतालाई निल्छ, तिम्रो शरीरलाई त्यसरी राक्षसहरूले निल्ने छन्, तडपाउने छन्, तिमीलाई मार्ने छन् हैन। शारीरिक कष्ट, मानसिक कष्ट, सबै कष्टबाट उसलाई त्रास पनि दिएको छ, परन्तु उसको अन्तर्हृदयमा भगवान रामचन्द्र भन्दा अरू कोही छैन। निरन्तर अखण्ड चिन्तन, मेरो परमात्मा हुनुहुन्छ, मेरो परमात्मा मसँग आउनुहुन्छ। कन्फिडेन्स छ सीता मातालाई। तपाईको जीवनमा पनि कहिलेकाहीँ दुःख आउला, आपत्ति आउला, विपत्ति आउला, रोग लाग्ला, व्याधि लाग्ला, छोराछोरीहरू असुनले सताउलान्, श्रीमानले सताउलान्, अरू श्रीमानले सताउलान्, ऐश्वर्यको पनि अभाव होला, स्वास्थ्यको पनि अभाव होला, कुनै पनि विषयवस्तुको जीवनमा अभाव रह्यो भने पनि सम्झनुहोस् त्यो अभाव कुनै दिन स्वभावमा परिणत हुनेछ। तपाईँ धैर्य धारण गरेर प्रतीक्षा गरेर बस्नुहोस्। भागवतले तपाईँलाई प्रतीक्षा गर्न सिकाएको छ। भक्तहरू भगवानको जय जय हो। अभी तक तो मृत्यु आया नहीं, परीक्षित यही सोध्नुहुन्छ, दूसरा कुछ नहीं। अभी तक तो मृत्यु आया नहीं। सुखदेव के भन्नुहुन्छ? प्रतीक्षा करो। आज 2 दिन हो गया, 1 2 3 4 5 6 7, अभी बाकी है, 7 दिन बाकी है। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार, यो भन्दा अर्को कुनै बार हुन्छ? 1 बार, 2 बार, 3 बार, 4 बार, 5 बार, 6 बार, 7 बार, 8 बार हुँदै हुँदैन, 7 बार हुन्छ। अब बेटा आ जाएगा, प्रतीक्षा करो, प्रतीक्षा करो, प्रतीक्षा करो। भागवतले तपाईलाई प्रतीक्षा गर्न सिकाउँछ। जीवनमा एक पटक मात्रै तपाईले ध्यान दिएर 1 दिन तपाई यहाँ आएको दिनबाट, समयबाट अन्तिम समयसम्म, आरती गर्ने समयसम्म निरन्तर जीवनमा 1 दिन पुरै, 1 दिनको लागि मात्रै पुरै भागवत श्रवण गर्नुभयो भने अनि तपाईको प्रतीक्षा पुरा भयो। भक्तहरू भगवानको जय जय हो। गृहस्थलाई सधैँ गाह्रो हुन्छ, सधैँ पुग्दैन, सधैँ सक्नुहुन्न, तर जुन दिन आउनुभयो यहाँ भागवत सुन्न, त्यो दिन तपाईँ यहाँ आएर पण्डालमा बसेको समयबाट आरती गरेर, पुष्पाञ्जली गरेर अनि प्रसाद लिएर जानुभयो भने सम्झनुहोस् तपाईँ भागवत पूर्ण रूपमा तपाईँले जीवनभरि भागवत श्रवण गर्नुभयो। भक्तहरू भगवानको जय जय। आएको 2 घन्टा भयो छैन, भयो जाम, भजन आएन, जाम भयो होइन, बस्न बस, अर्को भजन आएपछि एकपटक मजाले नाचेर जामला। यो पनि भागवत सुनाइ हो। यतातिर रामचन्द्र भगवानले वियोग देखाउनु भएको छ। नित्य नित्य नौतम लीला करता अविनाशी। लक्ष्मणको अगाडि पनि कहिलेकाहीँ रोइदिनुहुन्छ, बेटा क्या करना है अब,
कैसे मैं जाऊंगा बेटा? सीता माताको आँखाबाट पनि बलिन्दरा आँसु चुहाइदिनुहुन्छ राक्षसनीको अगाडि, परन्तु भगवान भित्रै हुनुहुन्छ, प्रत्यक्ष रूपमा आँखाबाट बलिन्दरा आँसु। हैन, मलाई जस्तो सुकै लोभ देखाऊ, मलाई जस्तो सुकै त्रास देखाऊ, म रामको हुँ, म रामकै रहनेछु। भक्तहरू भगवानको सीता राम राम राम, सीता राम राम राम, राम राम सीता राम राम राम, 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 सीता राम राम राम। सीता राम राम राम, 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 सीता राम भगवान को जय हो। राधे श्याम श्याम श्याम, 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 श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम, राधे श्याम श्याम श्याम। राधे श्याम श्याम श्याम, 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 राधे श्याम श्याम। भगवान को जय हो। सीताराम भगवान।